दर्शकबिन अब भने भूपेन्द्र पनि भुन्टीको घरमा आइसकेका छन् र दर्शकबिन अब भुन्टी भने के सहर जालिन् त दर्शकबिन तपाईहरु के चाहनुहुन्छ भुन्टी सहर गएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनु होला दर्शकबिन अब आउने एपिसोडमा के हुन्छ भनेर जानकारी दिनेछौं त्यसैले भिडियोलाई अन्तिम समय र साथ दिनु होला दर्शकबिन अघिल्लो एपिसोड हेरे अनुसार भने भुन्टी भने आफ्नो माइती घरमा बसेको भुन्टीकी सासु भने निकै नै जलेकी छन् र दर्शकबिन भूपेन्द्र पनि अब म भुन्टीलाई सहर लग्छु भनेपछि भुन्टीकी भूपेन्द्रकी आमा भने निकै नै रिसाएकी छन् र दर्शकबिन भूपेन्द्र पनि आफ्ना आफ्नै आमासँग रिसाएर भुन्टीकै घरमा बसेका थिए तर दर्शकबिन भूपेन्द्र भने अब सहर जानुपर्छ भनी पहिले आफ्नो घरतिर लागेका हुन् दर्शकबिन उनले भने आफ्नै आमाको भनेको मानेका छन् र दर्शकबिन आमालाई खुसी पारेरै नै भुन्टीको घरतिर लागेका हुन् भूपेन्द्र दर्शकबिन भुन्टीको घरमा भने अलि तनाव थियो किनभने दर्शकबिन भुन्टी भूपेन्द्रसँग चप्किएको ती केटीको मोबाइल भने भुन्टीले फुटालिदिएकी थिइन् दर्शकबिन ती केटी कि आमा भने अब भुन्टीसँग बदला लिन्छु भन्दै एउटा दौरा ठुलो र अब त्यो फुटेको मोबाइल ल्याउँछिन् र दर्शकबिन भुन्टीलाई थर्काउन थाल्छिन् के गरेको यस्तो भनेर थर्काउन थाल्छिन् दर्शकबिन भुन्टीले भने उल्टो नै भनिदिन्छन् यस्तो अर्काको श्रीमानसँग टाँसेर भिडियो बनाउन हजुरकी छोरीलाई लाज लाग्दैन भनेर सम्झाउन थाल्छन् तर दर्शकबिन उनले नमानेपछि भने भुन्टीलाई भने ती आइमाईले हान्न कोसिस गरिसकेकी थिइन् दर्शकबिन उनको टाउकोमा लागिसकेको थियो त्यो ठुलो दर्शकबिन त्यति बेला नै भूपेन्द्र आएर त्यहाँ त्यो ठुडा भने समात्छन् दर्शकबिन त्यतिमै सिरियल सकिएको थियो र दर्शकबिन अब आउने पिक्चरमा भने भूपेन्द्रले अब भुन्टीलाई भने आफ्नो कपडा प्याकिङ गर अब हामी यतैबाट सहर जान्छु भन्छन् होलान् र दर्शकबिन भुन्टी पनि हाँसी खुसी नै सहर जान्छन् होलान् भन्दै बिदा माग्छु धन्यवाद।